जान रहेको छौ धम्मलाई प्रतिपथान त गर्न पर्यो होस् त गर्ने हो धम्म विचार त गर्ने हो कहाँ गर्ने भन्दाखेरि हो यो कायको परमार्थलाई जान्दैन भने सतिपथान गल्ती हुन सक्छौ वेदनाको विषयलाई जान्दैन भने आफ्नो सतिपथान गल्ती हुन सक्छौ चित्तको विषयलाई धम्मको विषयलाई यिनै जान्दछौ अहिले आचरण गर्नेपट्टिको भने आचरण गर्ने ठाउँ पनि चाहियो सती र सतिपथान यिनी दुईटै नभए हुन्छ त सती हुने ठाउँलाई नै सतिपथान सती राख्ने ठाउँ नै के हो सती राख्ने ठाउँ काय चित्त वेदना धम्म काय भन्दा धेरै जसले जानेको यो शरीरलाई जानेको हो धेरै जसले चाहिँ यो शरीरलाई काय भनिन्छ र काय भनेको असल तालीमा कायको अर्थ के हुन्छ भने समूहलाई भन्छ केलाई भन्छ समूहलाई के भनिन्छ काय भनेको के हो समूह पृथ्वी समूह आपा समूह तेज समूह वायु समूह पृथ्वी समूह आपा समूह तेज समूह वायु समूह यिनी चार धातुको समूहलाई के भनिन्छ काय भनिन्छ चार धातुको समूहलाई काय र यो शरीरलाई भनिएको यो त प्रज्ञप्ति काय हो अहिले यहाँ देखिने यो रूप प्रज्ञप्ति रूप हो परमात्मा यसलाई लिएर हुँदैन हुन्छ त हो प्रज्ञप्ति पनि तपाईँ हामीमा आवश्यक पर्छ कतिसम्म भन्दा समाधिसम्म समाधि प्रज्ञप्तिको आडले लिइन्छ विपसना परमार्थको आडबाट गइन्छ समाधिको आरोह प्रज्ञप्ति विपसनाको आरोह परमार्थ आयो आरोह भनेको समाधिको आयो चाहिँ प्रज्ञप्ति समाधिको आयो चाहिँ के हो विपसनाको आयो चाहिँ अहिले यो श्वास प्रश्वास प्रज्ञप्ति हो श्वास पशु श्वास निस्के पहिला हेरेको प्रज्ञप्तिलाई हेरेको तर समाधि लिँदाखेरि प्रज्ञप्तिको आडमा लिकिन पनि हुँदैन हुन्छ त प्रज्ञप्तिकै आडमा अडिएर पनि प्रज्ञप्तिको आडबाट कहाँ पुग्नुपर्छ परमार्थमा पुग्दाखेरि प्रज्ञप्तिलाई सँगसँगै लाने हो कि छोडिदिने हो पहिला आचरण गर्यो अनि त्यसलाई छोडेर कटेर जानुपर्छ एउटा सिँढीमा चढ्दाखेरि जब एउटा खुट्टो यता अर्को सिँढीमा टेकियो भनेपछि अझै अर्को सिँढी चढ्नु पर्यो भने पहिला यता तल टेकेकालाई के गर्नु पर्यो छोडिदिएर अनि फेरि माथि चढ्नु पर्यो अनि यता जो पहिला टेकेर यताको खुट्टाको आयोले माथि चढिन्छ भने माथि टेकिसकेपछि फेरि यसलाई पनि के गरिदिनु पर्यो छोडिदिनु पर्यो जब प्रज्ञा यो परमार्थमा चाहिँ त्यसरी चढ्दै जानुपर्छ प्रज्ञप्तिको आडबाट चढियो जब परमार्थमा पुग्दाखेरि प्रज्ञप्तिलाई के गर्नु पर्यो छोडिदिनु पर्यो अनि फेरि प्रज्ञप्तितिरै फर्केर आइयो भनेदेखि माथि पुग्यो त प्रज्ञप्तितिरै फर्केर आइयो भने माथि पुग्यो त पुगेन घरि विपसना भनौँ घरि श्वासप्रश्वास गर्यो घरि विपसना गर्यो घरि श्वासप्रश्वास भन्दाखेरि चढ्दै झर्दै गरे जस्तो र त्यसो पनि नहुनको लागि त्यसलाई पनि मेसैसँग भन्नु परेको छ किनभने विपसना र समाधिलाई छुट्याएर जान्न सकेन आचरणबाट छुट्याउन सकेन भनेदेखि आफ्नो बाटो सिधो गएको छु कि चढ्दै झर्दै गरेको छु भन्ने आउँदैन हुन्छ त अनि चढ्दै झर्दै गर्दा गर्दै अनि मेसो आएन अलमल भयो क्लेस कम्ती गर्नु भएन खोइ मलाई त यो निले त भएन अर्को नि चाहियो के हो आफ्नो बुझ्ने ज्ञान भएन अनि नि खोज्न त लाग्यो बुझ्ने ज्ञान भएकालाई नि चाहिन्छ यो शरीरमा केही त नि छ आफूले बुझ्ने आफूले हेर्ने आफूले आचरण गर्ने हो कुनै व्यक्तिको निले हुँदैन हुन्छ त हुँदैन भगवान्ले यिनी धम्म विचय सम्म जङ्ग समण पुगेर सम्पूर्ण यिनी धम्म विचय सम्म जङ्गमा सती पनि वीर्य पनि समाधि पनि उपेक्षा पनि सँगसँगै भएर गएपछि जब छिप्पेर जान्छ के भएर जान्छ छिप्पेर जान्छ हो त्यो धम्म विचय सम्म जङ्ग भने चाहिँ प्रज्ञप्तिलाई हटाएर परमार्थलाई मात्रै जान्दै गएकालाई यसलाई धम्म विचय सम्म जङ्ग हो त्यो चाहिँ एकछिन भएर बुझ्न चाहिँ अलिक गाह्रो पर्छ र धेरै धेरै भनेर पनि सबै बुझ्नुहुन्छ त भन्दा स्वयं शिविर चढेर बुझ्ने पनि होलान् कोही त सुनेर बुझ्ने पनि हुन सक्छन् र सुनेर बुझ्न सक्नेलाई ठिकै छ सुनेर बुझ्न नसक्नेलाई फेरि ध्यान शिविर चढ्नुपर्छ के गर्नुपर्छ ध्यान शिविर कोही कसैको चाहिँ ज्ञान प्रेक्षा धर्म सुन्दा सुन्दै बुझेर आफै घरमा आचरण गर्न सक्ने पनि हुन्छन्
अब धर्म सम्बन्धले छलङ्ग भएर आफै घरमा आचरण गर्न सक्ने पनि हुन्छन्। कसैलाई चाहिँ ध्यान शिविर चल्न पर्छ, एक खेप, दुई खेप, तिन खेप, अलिक ज्ञान कमजोर छ भने पाँच छ खेप पनि चल्न पर्छ। ज्ञान तेज छ भने त दस दिनको धर्म देशनामा नै आफूलाई आचरण गर्ने बाटो राम्रो गरी जान्ने बुझ्ने पनि हुन्छन्। र अहिले यहाँ योगीहरूमा ज्ञान तेज भएका व्यक्तिलाई त यही दस दिनले नै आचरण गर्नलाई हुन्छ। र ज्ञान अलिकति कमजोर छ भने चाहिँ फेरि के गर्नु पर्यो, ध्यान शिविर, ध्यान शिविर चढेर यसलाई चाहिँ जबसम्म प्रष्ट बुझिन्न तबसम्म सही बाटो भएको हुँदैन। सही बाटो नभइकन आचरण गरियो भने मुढे बलले गरेकोले गर्दा सफल हुन सक्दैन। पन्यावी मुक्त सती दुर्बल हो ती, मैले हिजो पनि भनेको थिएँ, प्रज्ञा कमजोर छ भने सती के हुन्छ, दुर्बल हुन्छ। दुर्बल सतीले निर्माण दिन सक्दैन, दुर्बल सतीले निर्माण दिन सक्दैन। त्यसै भएर ध्यान गर्नुभन्दा अगाडि बुझ्नलाई विशेष जरुरत छ। कतै जानु छ भने जानुभन्दा अगाडि बाटो जान्नको लागि विशेष जरुरत छ। कतै हिँड्नु पर्यो, नगएको ठाउँमा, नगएको गाउँमा, नगएको देशमा जानु पर्यो भने हो त्यो देशको मेबुङ हेर्न पहिला जानु पर्यो, अनि हातमा मेबुङ पनि हुन पर्यो। त्यति छ भने त जान जानु छ कि जाँदैन, मेबुङ त हातमा छ हेर्न जान्दैन भने पुग्न सकिन्छ, सकेन मेबुङ हेर्न पनि जान्नु पर्यो, हातमा मेबुङ पनि हुन पर्यो। हातमा मेबुङ पनि छ हेर्न पनि जानिएको छ भने पुग्न सकिन्छ। अहिले निर्माण गएको ठाउँ हो कि नगएको ठाउँ हो, नगएको ठाउँ जानु छ भने मेबुङ हेर्न पनि जान्न पर्यो, आफ्नो हातमा मेबुङ पनि हुन पर्यो। अब मेबुङ पनि हेर्न जान्ने छैन, आफ्नो हातमा मेबुङ पनि छैन भने कस्तो हुन जान्छ भने, म त यो ठाउँमा हिँडेको यति आइपुगेँ, अब कति जानु छ, कति दूर छ अरूलाई सोध्न पर्यो। अरूले नजिकै भन्दा पनि ठिकै छ, दूर भन्दा पनि ठिकै छ, आफूले त जान्न सकेन। मेबुङ हेर्न जानेको व्यक्तिले अरूलाई सोधिराख्न पर्छ त, मैले त यस्तो हुन थाल्यो, मेरो ध्यानमा यस्तो हुन थाल्यो, कस्तो हो नि मेरो बाटो सही हो भन्नु पर्यो। मेबुङ हेर्न जानेको छैन, अब अरूले सही भन्नु भएर फुरुक्क गएर ठिकै हो, ए गल्ती भयो भनेर ला भन अनि पिछे फर्क्यो, किन अरूकै घरमा छ, अझै के छ, हातमा मेबुङ पनि छैन, हेर्न पनि जानेको छैन। अरूले सही भयो, अरूले सही भन्दै र अरूले गल्ती भन्दैकामा त्यसैको आधारितमा भयो भनेदेखि आफ्नो ज्ञानमा आइपुग्यो, आफ्नो ज्ञानमा आइपुग्यो, आइपुगेको छैन। कोही कोही हुन्छ नि भन्दाजी मैले यस्तो देखेँ, यस्तो यो ठिकै हो, मेरो यो ठिकै हो भने मैले ठिकै भने भएर ठिक हो, ठिक होइन भने भएर ठिक होइन भनेपछि कसको ज्ञानले आचरण गरे, आफ्नो ज्ञान भयो विपश्यना भन्ने आफ्नो ज्ञानले जानियो, विपश्यना भन्ने आफ्नो ज्ञानले। समाधिको मार्ग त राजन एकाग्रताका निर्मितहरू, एकाग्रताका निर्मितहरू अरूको भनाइले गए पनि विपश्यना चाहिँ आफ्नै ज्ञानले जाने हो। अत्त हि अत्तनो नाथो, कसो हो अत्त हि अत्तनो नाथो। र विशेष गरी अहिले विपश्यना यो आफ्नै ज्ञानले जाने विषयलाई चाहिँ राम्रो कोसिस गरेर बुझ्न पर्छ। हो त बुझेन भनेदेखि शासनभित्र पनि अरूकै घरमा हिँड्न पुग्यो भनेदेखि आफ्नो ज्ञान भएन, आफ्नो ज्ञान भएन भनेदेखि आफ्नो बाटो सही छ या गल्ती छ आफूलाई थाहा नै छैन, अन्धविश्वास नै जानु परेको हुन्छ। अन्धविश्वास सम्झेल सही श्रद्धा भएको छैन, किन अन्धविश्वास भइरहेको छ, अरूको भनाइलाई विश्वास गर्ने पुगिराखेको छ भने सही आफ्नो ज्ञानले भएको श्रद्धा भयो त, आफ्नो ज्ञानले भएको श्रद्धा भएन। र अहिले यहाँ सबै यहाँ धर्म सुन्न आउनु भएको सबै परिषदहरू विशेष चाहिएको के हो, निर्वाणको विषयलाई, निर्वाण जाने विषयलाई, विपश्यनाको बारेलाई देखाउन गर्दाखेरि सुन्न त कृष्णका कानले सुन्नेलाई खल्लो हुन्छ, निन्द्र लाग्छ, ज्ञानका कानले सुन्नेलाई चाहिँ रसिलो हुन्छ, बहुत आवश्यक भएको कुराहरू पाइन्छ। र विपश्यनाको विषय होइन र अरूको विषय हो भने त सुन्नलाई पनि आनन्द हुन्छ, बुझ्नलाई पनि सजिलो हुन्छ, सुन्नलाई पनि आनन्द हुन्छ। र विपश्यनाको बारेमा हो भने सुन्नलाई पनि त्यति आनन्द छैन, भित्र ज्ञान खुल्ने कुरा हो, बुझ्नलाई पनि अलि अप्ठ्यारो छ। तपाईँहरूले कस्तोको सुन्ने इच्छा छ, धेरैले कस्तो सुन्ने इच्छा छ भन्नुहोस् त, विपश्यनाको भने चाहिँ पहिलो दिन बुझेन भने दोस्रो दिन, दोस्रो दिन बुझेन भने तेस्रो दिन, सुरुमा त केही पनि अप्ठ्यारो हुन्छ, सुरुमा त अप्ठ्यारो हुन्छ, सुरुमा त अप्ठ्यारो हुन्छ, किन भन्दा
कहिले नसुनेको बाणी सुन्न पर्छ कुनै जन्म पनि नसुनेका बाणीहरू सुन्न पर्छ विपश्यना भने पहिला बडा शब्द पनि एकताले शासन हुँदा एकताले गलत शब्द सुनिन्छ विपश्यना धम्मे शासनस्मि एव होति एकताले भगवान उत्तरी र एकताले विपश्यना भन्ने शब्द हुन्छ नभए विपश्यना भन्ने शब्द हिजो आज त शब्द सुन्न सजिलो भयो नि शासन फैलिरहेको समय हुँदाखेरि कतिपय शब्दमा मात्रै भएर त्यति नै अल्झिनी पनि हुन्छन् जुन अर्थमा चाहिँ छैन त्यसो र अहिले शासन भएको बेलामा शब्द पनि छ अर्थ पनि छ तर तपाईँ हाम्रो कोसिस मुताबिकले बुझ्ने हो र भगवान्ले नै के भन्नुभएको छ यो शून्यता धर्म भनेको नित्य छ निर्जीव धर्मलाई भनिएको नित्य छ निर्जीव नित्य छ निर्जीव भनेको बुझ्नुभयो प्राणी भन्ने पनि छैन प्राणी भन्ने पनि प्राणी भन्ने पनि छैन आत्मा भन्ने पनि आत्मा भन्ने पनि छैन प्राणी पनि संसारमा मान्छे पनि देवता पनि पशु पनि प्रेत पनि हो यसलाई भन्छ नित्य छ निर्जीव अहिले अब धेरैले मान्छे पशु प्राणी देवता ब्रह्मा भन्ने छाता बसिरहेको छ हो त्यो छाता बसिरहेकाले यिनी प्राणी भन्ने छैन भन्ने बित्तिकै अप्ठ्यारो भयो के भयो मनुष्य भने छैन भन्ने बित्तिकै अप्ठ्यारो भयो देवता छैनन् भन्ने बित्तिकै अप्ठ्यारो भयो हो त्यसलाई भन्छ संसार शून्य त्यसलाई के भन्छ मनुष्य भन्ने छैन के छ पञ्चखण्ड मनुष्य भन्ने शून्य भयो देवता भन्ने पनि शून्य भयो अहिले त मनुष्य फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष हुँदाखेरि संसार रमाइलो हो संसार के हो रमाइलोलाई रुचाउने के हो कृष्ण रमाइलोलाई रुचाउने के हो अहिले मान्छे पनि छैन फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष भन्ने पनि छैन भनेपछि शून्य भयो के हो शून्यको अनुभव गर्ने चाहिँ ज्ञान शून्यको अनुभव गर्ने चाहिँ हो त विपश्यना भन्ने कुरा यो शून्यलाई बताएर जानुपर्छ हो यो शून्यलाई पछि सुन्न सक्ने बुझ्न सक्ने व्यक्ति कम्ती हुन्छन् भगवान्ले नै भन्नुभएको छ म भगवान परमेश्वर भए पश्चात शून्य धर्मलाई सुन्न सक्ने बुझ्न सक्ने व्यक्ति कम्ती हुन्छन् र अहिले सुन्न सक्ने बुझ्न सक्ने कम्तीभित्र तपाईँ हामी आउन सकियो भने त बहुत राम्रो भयो धेरैमा तपाईँ बुझ्न सक्ने भना स्थितिमा आइयो भनेदेखि चाहिँ यो जन्ममा नै निर्माण पाउने मौका भएको कतिपय चाहिँ अलिकति बुझेर धेरै बुझे चाहिँ हुन्छ र अनि पारम्भिकमा मात्रै अल्झेका हुन्छन् र तपाईँ पारम्भिकमा मात्रै अल्झिने कि यही जन्ममा कोसिस गर्ने हो यही जन्ममा कोसिस गर्ने हो भने अब कति दिन रहेको छ यो 5 दिन यहाँ चाहिँ दिन बढाएर चाहिँ हुँदैन यो त पहिले सूचना गर्नु पऱ्यो नि अब उहाँ स्योगितामा बढेको हुँदाखेरि यहाँ पनि यति त बढाइन्छ भन्ने आश गर्नुभएको होला र अन्त अन्त पनि छ भएर जानुपर्ने ताउजीबाट पनि निमन्त्रणा भइरहेको छ रहेको 5 दिन विपश्यनालाई चाहिँ विशेष राखेर भन्छु र विपश्यनालाई स्वरूपमा तपाईँलाई बुझ्न गाह्रो भए पनि सुन्नुहोस् गाह्रो भए पनि सुन्नुहोस् गाह्रो नभए पनि सुन्नु होला किन जति सुन्दै भयो पहिलो दिन अप्ठ्यारो हुन्छ दोस्रो दिन अप्ठ्यारो हुन्छ तेस्रो दिन अप्ठ्यारो हुन्छ त्यहाँबाट बुझ्न जब मुसो लाग्यो भनेपछि अनि सजिलो बुझिन्छ किन भन्दा नित्य छ निर्जीवमा पुर्याउनु पर्छ कहाँ पुर्याउनु पर्छ नित्य छ निर्जीव नित्य छ निर्जीव भनेको यो परमार्थलाई मात्रै बताउनु पर्छ विपश्यना भनेको परमार्थ अघि भने समाधिको आधार के हो प्रज्ञप्ति समाधिको आधार के हो विपश्यनाको आधार परमार्थलाई देखेको विपश्यना प्रज्ञप्तिलाई देखेको समाधि जब ध्यान बस्दाखेरि हात खुट्टा जान टाउको सास देखिँदैछ भने समाधि मात्रै हो त्यो प्रज्ञप्तिलाई देखेको हात खुट्टा जान टाउको सास नाक इत्यादि हराएर स्वभावलाई मात्र देखेको विपश्यना स्वभावलाई मात्र देखेको विपश्यना र यो विपश्यना र समाधिलाई चाहिँ यसलाई धेरै तरिकाले छुट्याउनु पर्छ किन भन्दाखेरि तपाईँहरूमा आँखा चिन्न गएर हात खुट्टा जान टाउको फेरि धेरै मन तानिन्छ अनि त्यसमा तानिएकोले गर्दा दुख्दाखेरि खुट्टो दुख्यो कस्तो भन्दा मेरो कसलाई भन्दा मलाई म मेरो भनेर मिथ्या दृष्टि गर्दै सबै खण्डेर आउँछ
दृष्टि आयो भन्ने बित्तिकै निर्वाणलाई बन्द गर्छौं। मगज तयारले दृष्टि छ भन्ने बित्तिकै निर्वाणलाई बन्द गर्ने हो। मिथ्या दृष्टि भनेको नै निर्वाणको विरोधी हो। के हो? मार्ग विरोधी, निर्वाण विरोधी। बाटै बन्द गर्दिन्छ निर्वाण भने बाटै बन्द गर्दिन्छ। केले बन्द गर्छ? दृष्टिले। हो यो मिथ्या दृष्टिले। हो यो मिथ्या दृष्टि कहाँबाट आउँछ त भन्दा प्रज्ञप्तिको आधारबाट आउँछ। परमार्थमा पुगिसकेकालाई आउँदैन, प्रज्ञप्तिको आधारबाट मिथ्या दृष्टि आउँछ। के को आधारबाट? परमार्थलाई जान्न नसक्दाखेरि अलि यो प्रज्ञप्तिबाट हात दुख्यो, खुट्टो दुख्यो, जान दुख्यो, के दुख्यो, हो त्यस्तो खालबाट आखिर हात पनि छैन, खुट्टो पनि छैन, जान पनि छैन नभएकोलाई प्रज्ञप्तिको आधारबाट यिनी मिथ्या दृष्टिहरू उत्पत्ति भएर आउँछन्। दृष्टि आउने बित्तिकै बाटो बन्द गर्छौँ। दृष्टि आउने बित्तिकै के हुन्छ? बाटो बन्द गरेको छ, आफूले बल गरेको छ, बन्द गरेको छ, बल गरेको छ भने मुढे बल लगाइयो। कस्तो भयो? मुढे बल लगाइयो। ठुलो फलामलाई फलाम काट्ने आराले नकाटिकन काट्ने त हो दाउले भनेर दाउले डम डम हान्दै गयो। अब त फलाम छिन्छ होला। कस्तो बल भयो? मुढे बल भयो। हो त्यस्तो हो त, मुढे बल लगाइयो भनेदेखि परिश्रम गरे जति आफूलाई कल्याण छैन। परिश्रम गरे जति कल्याण, त्यसो हो त भगवान्को शासन चाहिँ मुढे बल चाहिँ नगर्नु। आफूलाई दुःख दिएर आचरण पनि, दुःख दिएर आचरण पनि नगर्नु। स्वार्थमा पनि नबस्नु, स्वार्थमा पनि नबस्नु, दुःख दिएर आचरण पनि नगर्नु। एक घन्टा बस्न सक्दैन, आधी घन्टा बस्दै खुट्टा दुख्यो, के भएन आधी घन्टामै उठ्दैनौ, चक्रमण गर्नु। के गर्नु? चक्रमण गर्नु, घरि उम्लेर आचरण गर्नु। भएन मेरो त शरीरले सक्दैन भने बिस्तारामा ढल्की ढल्की पनि आचरण गर्नु। शरीरलाई दुःख नदिनु, शरीरलाई दुःख, दुःख वेदना भयो भने पनि समाधिलाई बाधा गर्छ। समाधि अन्तराय हो ती। अरे समाधि भने सुखको आडबाट हुन्छ, दुःखको आडबाट। किमती सूत्रमा भगवान्ले किमती सूत्रमा सुख अनि समाधिको कारण हो भन्नुभएको छ। दुःख भयो भनेको दुःख, दुःखतिर मात्र मन लगायो, यो दुःख यसलाई कटेर यसलाई कट्न पा, यसलाई कट्न पा, यसलाई चाहिँ भनेर दुःख चाहिँ दुःखकालाई मनन गरेर प्रज्ञप्तिलाई, अनि जुन गर्दै गरेको समाधि छैन, छ त, अनि समाधि हराएर कता पुग्यो? कल्पनातिर। त्यही भएर समाधि अन्तराय हो ती, समाधिको बाधा हुन्छ। त्यही भएर भगवान्को शासन चाहिँ दुःख पनि नगर्नु, स्वार्थी पनि, स्वार्थी पनि नहुनु, दुःख पनि, दुःख गर्नै पर्दैन। त्यसो हुँदा जान्दैन भने चाहिँ दुःख गरेर बल्ल सुख मिल्छ भन्ने पनि भन्छन् भगवान्ले चाहिँ। होइन, दुःख गरे दुःखै मिल्छ, दुःख गरे दुःखै मिल्छ। त्यही भएर जेमै दुःखै अन्त तब्बा जितेन नसेबी तब्बा। दुःखको मार्ग पनि आचरण नगर्नु, स्वार्थीको मार्ग पनि मध्यम बाटो होइन। आफै आफूलाई कष्ट दिएर आचरण पनि नगर्नु, आचरण नगरिकन पञ्च काम गुणमा पनि नबस्नु, आचरण नगरिकन पञ्च काम गुणमा पनि नबस्नु। भगवान्ले एक देवतालाई, देवतालाई भगवान् तपाईँ यो दुःख सागरबाट कसरी पार हुनुभयो? दुःख सागर भनेको के हो भन्दा जन्म मृत्यु संसार दुःख सागर। जन्मियो फेरि अर्को जन्म आउने, कर्म गरियो फेरि मरिगयो, फेरि जन्मियो फेरि कर्म गरियो फेरि जन्मियो, हो यो दुःख सागरमा फसेको व्यक्ति। र दुःख सागरबाट हजुर कसरी छुटकारा हुनुभयो? म जब यो सागरमा थिएँ, सागरमा भएको बेलामा पौडी खेल्दा पनि, पौडी खेल्दै जाँदा पनि बगे, पौडी नखेली बस्दा पनि डुबे, पौडी खेल्दै जाँदा पनि यस्तो, पौडी खेल्दै जाँदा पनि बगिन्छ, पौडी नखेली बस्दा पनि डुबिन्छ। म त्यो बग्ने र डुब्नेबाट अलग भएर संसारबाट पार भए, बग्नेतिर पनि गइन, डुब्नेतिर पनि बेसी यसबाट पार भएर छोड्छु भनेर बल गएर पौडी खेल्दा पनि के भयो? बगे, बग्यो। भगवान्ले त्यसरी पनि बगे अरे, केही नगरी बस्दा पनि डुबे, म बग्नेतिर पनि गइन, डुब्नेतिर पनि गइन। त्यसो कता जानुभयो? अहिले पौडी पनि खेल्नु भएन, हात बाँधेर पनि पौडी पनि हुनुहुन्छ समुद्रभित्र, सागरमा हुनुहुन्छ, पौडी पनि खेल्नु भएन, यत्तिकै हात बाँधेर पनि बस्नु भएन, त्यसरी निस्किनु भयो अरे।
देवता त बुझे त्यो कुरा देवताले त बुझे त्यति नै भयो तर अरूले बुझ्न सकेनन् त अरूलाई चाहिँ अर्थ कथाले फेरि बुझाइदिनु हुन्छ हो त त्यो पछि बुझाउँला अहिले समय छैन समय पनि आज अलिक धेरै कटेर भयो र समय बुढा भएकोले आजको देशनलाई चाहिँ यही नै समाप्त गरौँ अन्दा बिहारमा प्रथम बारको दशा हो मौकको उपासना धर्म देशना आज कति दिन भयो अब